नमस्ते हजुरहरु हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले अन्डा परोठाको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले बनाउनको लागि चाहिँ सामग्रीहरू सबै तयारी पारिसकेको छु। अब चाहिँ एउटा बोल लिएको छु मैले। अब बोलमा चाहिँ मैले अन्डा फुटाउनु पर्छ। 3वटा अन्डा फुटाएर राखेको छु। त्यसपछि मसिनो गरेर काटेको प्याज एउटा, क्याप्सिकम थोरै, टमाटर एउटा, मसिनो गरेर काटेको गाजर थोरै लिएको छु, आधी जति, 2टा हरियो खोर्सानी मसिनो गरेर काटेको, मसिनो गरेर काटेको धनिया पत्ता, मसिनो गरेर काटेको अदुवा थोरै, मरिचको धुलो आधी चम्चा सानो चम्चाले, नुन स्वाद अनुसार, जिराको धुलो जिरा धनियाको धुलो 1 चम्चा, कश्मिरी धुलो खोर्सानी आधी चम्चा। अब मजाले मिक्स गर्नुपर्छ। यसलाई चाहिँ फिट्नुपर्छ। अन्डा प्याजहरू सबै भेजिटेबलहरू मजाले मिक्स गर्नुपर्छ। हजुरहरूलाई के भेजिटेबल मनपर्छ त्यो लगाउन सक्नुहुन्छ। यो चाहिँ आटा हो। मैले आटा चाहिँ 3वटा अन्डामा 6 चम्चा लगाएको छु। हजुरहरूले मैदा पनि लगाउन सक्नुहुन्छ। अब दुध लिएको छु मैले चाहिँ यो सेलाको दुध तताइवरी सेलाको। अब लगाउँदै फिट्नुपर्छ। मजाले फिट्नुपर्छ। आटा अन्डाहरू सबै फिट्नुपर्छ। घोल बनाउनुपर्छ यसको चाहिँ। अब हामीले एकैचोटि हाल्नु हुँदैन। फेरि पातलो भयो भने पनि अप्ठ्यारो हुन्छ पोल्नुको लागि। त्यसकारणले थोरै गर्दै फिट्दै गर्नुपर्छ। अब डाडुले चाहिँ हामीले यतिको बनाउनुपर्छ। डाडुले धारा दिने गरेर साह्रै पातलो पनि हुँदैन, साह्रै बाक्लो पनि हुँदैन। यतिको बनायो भने चाहिँ ठिक्क तावामा परोठा बन्छ। रेडी भइसक्यो। अब मैले तावा बसाइसकेको छु। अब तेल लगाउँदैछु मैले थोरै। अब तेल तातिनु दिइसकेँ मैले। तावामा तातिसक्यो। अब 1 डाडु लगाएर मजाले पातलो गरेर फिजाउनुपर्छ। अब हजुरहरूलाई कत्रो साइज मनपर्छ त्यही अनुसार पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ 1 डाडु लगाएर फिजाउँदैछु। अब रोटीको सेप दिनु पर्यो मजाले डाडुले मिलाएर। ग्यास चाहिँ सानै बनाउनुपर्छ। यो चलाउन्जेल ठुलो भयो भने चाहिँ डढ्छ। यो मिलाउन्जेलसम्म डढ्छ। फेरि सानो ग्यास पारेर चाहिँ हामीले बनाउनुपर्छ। मिलाउनुपर्छ सबैतिर। अब पल्टाउँदै पकाउनुपर्छ। ठुलो ग्यासमा चाहिँ डढ्छ। त्यसकारणले गर्दा ठिक्क बनाउनुपर्छ बिचमा ग्यास चाहिँ। त्यसकारणले अनि ठिक्क पाक्छ रोटी। अन्डाको परोठा रोटी चाहिँ थितै गर्नुपर्छ पन्युले। यसो पल्टाउँदै पकाउनुपर्छ। हेर्नुहोस् त कस्तो राम्रो भएर पाकिसकेको छ। अब बिस्तारै थिच्दै पकायो भने चाहिँ मजाले पाक्छ।
कस्तो राम्रो भएको छ हेर्नुहोस् त ल पाकेर तयारी भइसक्यो। हामी चाहिँ खाजाको रूपमा खान सकिन्छ, सस टमाटरको चटनीसँग खान सकिन्छ खाजाको रूपमा। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्नु पनि नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।